कोरोना भाइरस संक्रमणको संख्या वात्तै बढेपछि काठमाण्ड उपत्यका का तीन जिल्ला काठमाडौँ भक्तपुर र ललितपुरका जिल्ला प्रशासन कार्यालयले उपत्यकामा चल्ने सवारी साधनहरूमा जोरबिजोर प्रणाली लागू गरेको छ तर सवारी साधनमा जोरबिजोर प्रणाली लागू गर्दा झन भेड़भाड़ बढेको देखिन्छ सरकारले कोरोना भाइरस संक्रमणको जोखिम बढ्दै गएपछि माघ पन्ध्र गतेसम्म सिनेमा हल विद्यालय जिम हल लगायत भीडभाड हुने स्थान बन्द गरेको छ योसँगै काठमाडौँ उपत्यकाका का तीन जिल्लाहरूमा जोरबिजोर प्रणाली लागू भएको छ यो प्रणाली लागू भएसँगै सड़कहरू निकै खाली भएका छन् पहिले जस्तो सड़क जाम पनि त्यति देखिँदैन तर सार्वजनिक सवारी भेत्र भने निकै जाम बढेको छ अर्थात् सवारी कम भएसँगै एउटै सार्वजनिक सवारीमा धेरै जनसङ्ख्या निर्भर भएको छ जसका कारण हिजो आज सार्वजनिक यातायातमा थामी नसक्नु भिड देखिएको छ यसमा कोरोनाको थप जोखिम बढ्दै गएको छ यस्तो परिस्थितिमा सिटभन्दा धेरै यात्रु राखिँदा आम सर्वसाधारणहरू असुरक्षित हिसाबले हिडुल गर्न बाध्य भएका छन् गाडीहरू झन् भिड हुन्छ प्याक भएको कारणले चाहिँ अब जोस अब अब ले अब जोस अब त्यो कोरोनाको कारणले चाहिँ चाहिँ धेरै हुन सक्ने यातायात विज्ञ आशिष गजुरेल कोरोना महामारीको तेस्रो लहरको महामारीले सृजना गरेको यस्तो अवस्थामा सरकारले सार्वजनिक यातायातमा जोरबिजोर प्रणाली लागू गरेर झन भिडभाड भएको दावी गर्छन् अहिलेको अवस्थामा सार्वजनिक यातायात सेवालाई झनै व्यवस्थित गर्नुपर्ने र झनै यातायातको सङ्ख्या बढाउनुपर्ने उनको भनाइ शा। छ सार्वजनिक यातायातलाई यस्तो बेलामा चाहिँ अझ महत्त्व दिएर सार्वजनिक यातायातलाई चाहिँ यस्तो बेलामा अझ व्यवस्थित गरेर सार्वजनिक यातायातको चाहिँ अझ सङ्ख्या थपेर सार्वजनिक यातायातलाई चाहिँ अझ बढी चाहिँ फ्रिक्वेन्सीमा चाहिँ सञ्चालन गर्नुपर्ने झन् हामीले चाहिँ आदि चाहिँ कट गरिदिउँ हाम्रो सार्वजनिक यातायात जति थियो त्यो पनि त्यस पनि अब आधी मात्र चल्ने अवस्थामा त के हो त भन्दा झन् भिडाम्भीड भयो र मैले पनि यो पिक पिरियडमा हेर्दाखेरि चाहिँ सवारी साधन एकदम भिडभाड भएको पनि देखेँ उता उपत्यका खातिने जिल्लाका जिल्ला, खा जिल्ला प्रशासन कार्यालयले सीट क्षमता भन्दा धेरै यात्रु नबोक्न आग्रह गरे तापनि सवारी साधनहरूले उक्त नियम उल्लङ्घन गरेको पाइन्छ हिजो आज देश कोरोना महामारीले अस्तव्यस्त बनाइरहँदा सार्वजनिक यातायातहरूमा भने कुनै प्रकारको स्वास्थ्य मापदण्ड पालना भएको पाइँदैन यद्यपि उनीहरू स्वास्थ्यको मापदण्ड पालना गरेको दावी भने गर्न पछि हट्दैनन् धेरै हुन्छ अफिस टाइमतिर धेरै नै हुन्छ अब नचढाउँ भने अब बिजर सबैले जानुपर्ने हुन्छ अब टाइममा पुग्नुपर्ने हुन्छ गाह्रो हुन्छ त्यही भएर अब चढाउनै पर्छ के गर्ने अब नचढाउँ त हामीलाई पनि थाहा छ नि नचढाउनु त मन छ के गर्ने अब सबैले हतार हुन्छ जानुपर्ने हुन्छ सार्वजनिक यातायात प्रयोगकर्ताको संख्या यथावतै रहँदा यातायातको संख्या भने घटेको छ यसले त झन संक्रमणको जोखिम बढाइरहेको छ सा। सवारी साधनको संख्या घटे पनि यात्रुहरू कोचा कोच गरी यात्रा गरिरहेका छन् यसका कारण संक्रमणको जोखिम झनै थपिएको छ यस विषयमा सम्बन्धित निकायले समयमै यसतर्फ ध्यान पुर्याउन आवश्यक देखिएको छ क्यामेरामा आशिष खनालका साथमा दीक्षा गौतमको रिपोर्ट